समादरणीय भक्तवृन्द, सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू समुपस्थित भइसकेका छौँ। भक्तवृन्द आउनुहोस्, आजको कथालाई पनि प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्दशोऽध्यायः। श्री स्वस्थानी व्रत कथा को 14औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनेर धाइरहेकी थिएँ। बालककालदेखि नै हजुरलाई मैले पतिका रूपमा स्वीकार गर्न सकूँ भनेर मैले विभिन्न प्रकारले कर्म गर्दै गइरहेकी थिएँ, भक्ति र उपासना गरिरहेकी थिएँ। बल्ल आज मेरो इच्छा पूर्ण भयो भनेर महादेवका हातमा प्रसाद दिएर साष्टाङ्ग प्रणाम गर्नुभयो। र हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। आज मैले स्वस्थानी परमेश्वरीको कृपा प्रसादले गर्दा हजुरलाई आज पतिका रूपमा पाएँ। म अझ अरू केही बिन्ती गर्दछु, हे प्रभु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पत्नी छैनन्, कसैका पति अर्थात् पुरुष छैनन्। अतः यो व्रत अथवा यो प्रकारको कर्म, यो स्वस्थानी व्रतलाई प्रकाश गरिदिन पाएमा त्यस्ता प्रकारका सबै प्रकारका व्यक्तिको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनेर महादेवले आज्ञा गर्नुहुन्छ। पार्वतीले, हे पतिदेव, यो प्रकारको व्रतलाई अन्त पनि प्रकाश गर्न पाए। समस्त प्रकारका व्यक्तिहरूले यो प्रकारको कुरालाई थाहा पाए भने समस्त लोकको कल्याण हुने थियो भनेर गरेको बिन्तीमा यो कुरालाई सुनेर अब महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहिछौ, तिमी अत्यन्त करुणामय रहिछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो प्रकारको दया, यस्तो प्रकारको प्रेम भाव रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाएर उनलाई रसातल पातालमा पठाओ। आज त्यहाँ गएर उनै ऋषिले यो व्रतको विषयमा प्रकाश गरिदिनेछन्। यस्तो महादेवले आज्ञा गरिसके पछाडि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो र ऋषि आइसके पछाडि शिव पार्वतीलाई प्रणाम गरेर अश्वत्थामा नाम गरेका ऋषिले भन्नुहुन्छ, हे भवानी शङ्कर, आज मलाई हजुरहरूले के कति कामले डाक्नुभयो, के प्रकारको सेवा गर्नु पर्यो भनेर ती ऋषिले सोध्नुभयो।
अनि पार्वतीले आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यो प्रकारको विधिले व्रत गराऊ भनेर आफूलाई विष्णुले उपदेश गरे जस्तै गरेर साराका सारा व्रतका विधि आज पार्वतीले बताउनुभयो र पाताल जानका निम्ति बिदा दिनुभयो। पार्वतीको आज्ञालाई सुनेर अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरेर रसातल पातालतर्फ जानुभयो। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी चतुर छन्, कत्तिकी बाठी रहेछन् जाँच्नु पर्यो अथवा आज परीक्षा गर्नु पर्यो भनेर आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई नदेखेर पार्वती यता र उता खोज्दै जानुभयो, तर कहीँ पनि प्राप्त गर्न सक्नु भएन, किनभने शिवजी कतै लुक्न जानुभएको थियो। अनि चित्तलाई आकुल गरेर कता जानुभयो होला मेरो स्वामी भन्दै अनेक प्रकारका ठाउँमा खोज्दै खोज्दै जाँदा लुकिरहेका महादेवलाई भेट्टाएर पार्वतीले भन्नुहुन्छ, हे स्वामी, हे पतिदेव, हजुर किन मलाई छलेर लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि अथवा मैले हजुरको कुनै प्रकारले चित्त दुखाएँ कि मन दुखाएँ कि आज मलाई छोडेर किन अन्त जानुभयो? पार्वतीले त्यसरी त्यो करुणामय वचनमा त्यो प्रकारको अनुरोध बिन्ती गरेको सुनेर महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अथवा रूपलाई परिवर्तन गरेर अर्कै रूपलाई धारण गरेर वनविहार गर्न जान्छु भन्ने निश्चय गरेर शिवजी त्यहाँबाट अन्तर्ध्यान भएर श्लेष्मान्तक नाम गरेको वनमा किरातीको रूपलाई धारण गरेर शिकार खेल्दै खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देख्नु भएन र मनमा नै दुःख मानेर यसरी महादेवले मलाई किन छल गर्नुभयो, आज महादेवले मलाई किन ढाँट्नुभयो, किन छल्नुभयो भन्ने शङ्का गरेर ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरेर श्लेष्मान्तक नाम गरेको वनमा शिकार खेल्दै हिँडेको थाहा पाउनुभयो र महादेवलाई झुक्क्याउनको लागि अत्यन्तै राम्री किरातिनीको रूपलाई धारण गरेर पार्वतीले के गर्नुभयो, त्यो रूपलाई किरातिनीको रूपलाई धारण गरेर अनेक हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक नाम गरेको वनमा पुगेर एउटा ठुलो वृक्षको छायामा बसिरहनुभयो। पार्वती केही बेर पछि महादेव पनि डुल्दै डुल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भएर तिनको रूपमा आकर्षित भएर सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ अथवा नागकन्या हौ कि स्वर्ग कि अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती परम सुन्दरी यो संसारमा हुनका निम्ति अत्यन्तै दुर्लभ छ। एक्लै यस्तो प्रकारको वनमा आएर किन तिमी बसिरहेकी छौ? तिमीलाई जङ्गली जन्तुको डर पनि लाग्दैन कि कसो हो? यो भयङ्कर प्रकारको वनमा जङ्गली जन्तु, जङ्गली बाघ, हात्ती आदि पनि आज यहाँ डुलिरहन्छन्। ती जङ्गली जनावरहरूको पनि कत्य भय नमानी अथवा कति पनि प्रकारको डर नमानी निर्धक्कसँग ढुक्कसँग किन बसिरहेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनेर पार्वतीले महादेव वहाँ नै हुनुहुन्छ भन्ने चिनेर अथवा महादेव वहाँ नै हुनुहुन्छ भन्ने पहिचान गरेर मनमा नै दण्डवत प्रणाम गर्नुभयो। पार्वतीले त्यसबेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल धारण गर्नुभएको, काँधमा सर राख्ने ठोक्रो भिर्नु भएको, नागका गहना लगाउनु भएको, देख्दैमा डरलाग्दो मूर्ति हुनुभएका त्यस्ता किराती रूप महादेवसँग पार्वतीले भन्नुहुन्छ, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन्य जन्तुको पनि कुनै प्रकारको मलाई डर लाग्दैन, कुनै भय छैन। म यहाँ तपस्या गरेर बसिरहेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो। एक आपसमा वार्तालाप गर्दा गर्दै कुराकानी गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी,
तिमी एकल छौ, तिमी एक्लै छौ, म पनि यहाँ एक्लै बसिरहेको छु। आज हामी दुवैजना यही नै बास बसौँ। त महादेवको यस्तो वचनलाई सुनेर पार्वतीले भन्नुहुन्छ, हे किरात, तिमी लोग्ने मानिस, म महिला हो, म स्त्री हुँ, त्यसैले म नारी भएर यहाँ तिमीसँग कसरी बस्न सक्छु? यस्तो जङ्गलको बिचमा तिमी पुरुषसँग एक्लै अरू कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा म बास बसौँ? फेरि आज तिमी कस्तो हौ भनेर मैले तिमीलाई पहिचान पनि गरेको छैन। तिम्रो मनमा धर्म छ कि छैन यो प्रकारको कुरा मलाई थाहा छैन। तिमीले म प्रति मोहित भएर घरद्वार सबै बिर्सेर अथवा मातापिता सबै बिर्सेर तिमीले कुनै कुकर्म पनि गर्न सक्छौ, त्यसैले हामी एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यस्तो किराँतिनी रूप पार्वतीले भनेको सुनेर किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, यो कुरामा तिमीले शङ्का नगर। यो प्रकारले महादेवले के गर्नुभयो? निश्चित गर्नुभयो, त्यो प्रकारको वचनबद्धता गर्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यसै क्रमले बस्दा बस्दै निकै दिन बित्यो, धेरै समय व्यतीत भयो र एक दिन पार्वतीले विचार गर्नुभयो, यी भोलेनाथ अथवा यी शिवजी, यी महादेव जो यी भोलानाथ हुनुहुन्छ, सधैँ यसरी नै बसेर पनि जीवन निर्वाह गर्न सक्नुहुन्छ। मेरो पति त्यस्तो प्रकारको शक्तिशाली हुनुहुन्छ, यसरी नै सधैँ नै यहीँ बसेर पनि जीवन निर्वाह गर्ने त्यो प्रकारको सामर्थ्य उहाँमा छ। अब केही प्रकारको युक्ति गर्नु पर्यो भन्ने निश्चय गरेर महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लाग्नुभयो पार्वतीले, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबै देवताले साह्रै कष्ट पायौँ। यसै गरी हजुर बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरेर हाम्रो उद्धार गर्नुहोस्। हे प्रभु, हजुर आइबक्सियोस्। यस्तो आकाशवाणी भएको सुनेर यो कसको उपरमा भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यता उता हेर्दा केही पनि पत्ता पाउन नसकी, केही चाल पाउन नसकी देवताहरूले भने होलान् भनेर चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखेर खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरेर फलफुल टिपेर खान लागिरहनु भएको थियो। त्यसै बेलामा किरात रूप महादेव त्यहीँ पुगेर भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई धेरै बेर खोजेँ। आज मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिनँ भनेर महादेवले भन्नुभयो। अनि पार्वतीले भन्नुहुन्छ, हे किरात, म कहीँ पनि गएकी छैन। भोक लाग्यो र कन्दमूल खोज्नका निम्ति हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर शिवजीले किराँतिनी रूप पार्वतीलाई आज के गर्नुहुन्छ? विवाहको प्रस्ताव राख्नुहुन्छ। यो देख्नासाथ किराँतिनी रूप पार्वतीले भन्न लाग्नुभयो, हे किरात, तिमी त कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यो वनमा आएर उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म तिमीलाई श्राप दिएर मेरो देहलाई त्याग गर्नेछु। यस्तो पार्वतीले भनेको सुनेर किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्नका निम्ति मन लागेर म यहाँ आएको हुँ। नपत्याए हेर भनेर आफ्नो ज्योतिही स्वरूपको अर्थात् वास्तविक स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले पनि मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गर्नुभयो, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिनका निम्ति हिँड्नु हवस्। यस्तो सुनेर हुन्छ भनेर किराँतिनी रूप पार्वतीका पछाडि पछाडि लागेर महादेव जानुभयो। केही बेरमा हिमालय पर्वतको घरमा पुग्नुभयो। अनि महादेवलाई यिनी त पार्वती पो रहेछन्, हामी त हिमालयको घरमा पो आएका रहेछौँ भन्ने ज्ञात भयो। त्यो प्रकारको ज्ञान भयो र मलाई छलेर आफ्ना माता पिता कहाँ ल्याइन्। अब कसो गरौँ भनेर लाज मानेर
त्यहाँबाट अन्तर्ध्यान भएर किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक नाम गरेको वनको उत्तरतर्फ गएर महादेव बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाएर पार्वती पनि नित्य बागमतीमा स्नान गरेर किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेकी हुनाले त्यो ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर नुहाएर किरातेश्वर भगवानको दर्शन गर्ला उसका साराका सारा सबै पापहरू नाश भएर सुख शान्ति भएर यो लोकमा अनेक भोग भोगेर परलोकमा कैलाशको बास हुनेछ। हे मुनि, त्यसै क्रमले पार्वतीले बडो कठोर तपस्या गरेको देखेर शिवजी अत्यन्त प्रसन्न भएर आफ्नो ज्योतिही स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले पनि अत्यन्त हर्षका साथमा शिवका पाउमा दण्डवत गरेर अञ्जली जोडेर बिन्ती गर्नुभयो, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनेर अनेक विस्मात गरेको सुनेर प्रत्यक्ष भएर पार्वतीलाई आज अङ्कमाल गरेर सँगै साथमा राखेर त्यहाँबाट अन्तर्ध्यान भएर हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारेर भोजन गराउनुभयो। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के नै गर्नु छ र? बरु कैलाश जाउँ, हिँड, तिम्रा माता पितासँग बिदा माग्न जाउँ। यस्तो भनेर दुवै दम्पति गएर हिमालयसँग भन्नुभयो, हे पिताजी, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य भएको छ। अब बिदा पाएमा हामी कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता, हे पिताजी भनेर सम्बोधन गरेको सुनेर हिमालय पनि अत्यन्त प्रसन्न भएर बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भनेर भन्नुभयो। अब मेरो समस्त अज्ञानलाई नाश गरेर स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशि शेखर, पहिले म पूजा गर्दछु भनेर छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराएर सिंहासनमा बसालेर षोडशोपचारले पूजन गरी भोजन गराएर अञ्जली जोडेर प्रार्थना गर्न लाग्दछन्। हिमालयले भन्दछन्, हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै गरेर हजुरहरू दुवैजना मेरो घरमा बसिदिनाले मलाई आज अत्यन्तै आनन्दको प्राप्ति भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। फेरि समुद्र मथनमा निस्केको अथवा भनौँ समुद्र मन्थन गर्दा निस्केको जुन कालकूट विष छ, त्यो कालकूट विषले संसारलाई दग्ध हुन लाग्यो, अर्थात् त्यो कालकूट विष बाहिर आएर संसारलाई जलाउन, संसारलाई भस्म बनाउनका निम्ति तयार भयो। र हजुरले लोक कल्याणको लागि, सबैको सुरक्षाका निम्ति देवी देवताको भावना बुझेर यो लोकको कल्याण गर्नका निम्ति त्यो विषलाई कण्ठमा राखेर रक्षा गर्नुभयो। यो लोकमाथि हजुरले कृपा गर्नुभयो र हजुरको नाम नीलकण्ठ भनेर रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि वन्दना छ। हे विश्वम्भर, आफूले सृष्टि गरेर आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, 4 वेद रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। त्यो प्रकारको रथलाई निर्माण गरेर, अर्थात् त्यो प्रकारको रथमा आरोहण भएर
त्रिपुरासुर नाम गरेको दैत्यलाई वध गर्ने यस्ता हजुरलाई बारम्बार प्रणाम छ, बारम्बार नमस्कार छ। हे युगनायक ब्रह्मा पनि हजुर, स्थावर जङ्गम पनि हजुर, यमका यम पनि हजुर हुनुहुन्छ, नारायण पनि तपाईँ नै हुनुहुन्छ, सत्व रज तम त्रिगुण पनि तपाईँ हुनुहुन्छ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसेर पाप र पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न त शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको मैले कसरी सक्नेछु र? यसरी हिमालय पर्वतले प्रार्थना गरेको सुनेर, यसरी हिमालय पर्वतले आज बारम्बार बिन्ती गरेको सुनेर महादेव पनि अत्यन्तै प्रसन्न भएर हँसिलो मुख पारेर भन्नुहुन्छ, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाएर अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ, अब हामीलाई बिदा दिनुहोस् भनेर हिमालय पर्वत र मेनकासँग बिदा भएर आफ्नो वाहन साँढेमा चढेर पार्वतीलाई काखमा लिएर कैलाश पर्वततर्फ महादेव गएर प्रमथगण सहित भएर आनन्दले रहन थाल्नुभयो। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धबला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानि देव्यार्पणमस्तु।